of the town. सबैलाई नमस्कार. म जगदीश खरेल. स्टार्ट फन्ड नेटवर्क, स्टार्ट फन्ड नेपालको कुरा गर्ने हो भने सङ्कटको साथी स्टार्ट फन्ड हो. यसमा दुविधा छैन. सङ्कटको साथी हो, दुःखको साथी हो, आपत पर्दाको साथी हो, विपद पर्दाको साथी हो. जुनसुकै खालको विपद पनि किन नहोस्, त्यो पर्दाको साथी हो. जम्मा 3.5 वर्ष भयो यो नेटवर्क स्थापना भएको. 1.5 लाख लाभग्राहीहरू अथवा प्रभावितहरूले दे आर बेनिफिटेड, होइन त? 30 वटा जिल्लामा पुगेछ. सबै खालका विपदलाई ऱ्यापिड रेस्पोन्स यसले गरेछ. 7 वटै प्रदेशमा गएछ. बजेट के कति कसरी ती आफ्ना ठाउँमा छँदैछन् होला. र सँगसँगै अर्को कुरा के बुझ्नु पर्यो भने यो 3.5 वर्षको अवधिमा 2 वटा फेजको बीचमा गरेको काम हो. एउटा 1 वर्ष र अर्को 2 वर्ष. हाम्रा राज्यका निकाय, हाम्रा विभिन्न एनजिओ, आइएनजिओ, आफै तपाईँहरू पनि तपाईँहरूको इन्डिभिजुअल अफिस हेर्नुहोस्. 3.5 वर्षमा तपाईँले आफ्नो सरकारी कार्यालय, तपाईँका मन्त्रालय, तपाईँका विभाग, तपाईँको एनजिओको अफिस, तपाईँको आइएनजिओको अफिसमा गरेको तपाईँहरूको प्रतिफल के हो त? कति काम गऱ्यौँ त हामीले 3.5 वर्षमा? 1.5 लाख मान्छेमा पहुँच पुगेको, लाभान्वित भएको तपाईँसँग डेटा छ? यसरी पनि हेरौँ न. कहिलेकाहीँ पोजिटिभ माइन्डसेट राखेर हामीले कुरा अगाडि बढायौँ भनेदेखि सम्भवतः हामी चेन्ज ल्याउन सक्छौँ. म प्रमिला म्याडमलाई भन्न चाहन्छु, स्टार्ट फन्ड नेटवर्क, स्टार्ट फन्ड नेपाल, यसको युनिकनेस खास गरेर ऱ्यापिड रेस्पोन्समा, ऱ्यापिड एक्सनमा, विपदपछिको ऱ्यापिड रेस्पोन्समा यसको युनिकनेस के हो, फरकपन के हो, विशेषता के हो, के कारणले चाहिँ स्टार्ट फन्ड नेपाल अथवा यो नेटवर्क जरुरी पर्यो र कसरी काम गर्छ यसले अलिकति बताइदिनुहोस् त. मेन हाम्रो युनिकनेस भनेको हाम्रो स्पिड हो. र हामीले गर्ने काम चाहिँ कसरी गर्छौँ भने हाम्रो मेम्बर्सहरूको थ्रुबाट नै गर्ने र हाम्रो गभर्नेन्स मेकानिजम नै हाम्रो स्ट्रेन्थ हो जस्तो लाग्छ. किनभने हामीले कुनै पनि काम गर्छौँ भने त्यो कामको निर्णय हामी कसै अरूले गर्ने होइन कि. यसमा अघि सरले पनि भन्नुभएको थियो, हामीले त्यो बाहिर कसैको पनि इन्फ्लुएन्समा काम गर्दैनौँ. यो चाहिँ नि मोस्टली निडी पर्सन. हामीले आइएनजिओ एनजिओ भन्दै गर्दाखेरि हुन त त्यो विभेद जस्तो पनि देखिएला, तर हामीले कसरी लिएका छौँ भने एनजिओ भनेको ग्राउन्डमा हुनुहुन्छ, उहाँले ग्राउन्डको रियालिटी बुझ्नुहुन्छ र त्यही कुराको चाहिँ आवश्यकता अनुसारले उहाँले चाहिँ हामीमा ल्याउनुहुन्छ र यो काम चाहिँ गर्न पऱ्यो है भनेर हामीलाई झकझगाउनु गर्नुहुन्छ. त्यही अनुसारले चाहिँ हामीहरू बल्ल अलर्टहरू रेज हुन्छ. यसरी चाहिँ खासै भन्नु भने हाम्रै मेम्बर्सहरू थ्रुबाट चाहिँ तलको भोइसलाई माथि ल्याएर हामीले त्यसरी गर्ने हो काम चाहिँ. कुनै पनि ठाउँमा साना तथा मझेउला खालको विपद भयो भने, विपद आइहाल्यो भनेदेखि त्यो विपदको समयमा अब तपाईँहरूले चाहिँ कसरी काम गर्नुहुन्छ भनेर बुझ्ने. हामीले विपद आइहाल्यो भने चाहिँ नि हामीहरूलाई के हुन्छ भने हाम्रो एउटा स्काइप ग्रुप छ, त्यसमा चाहिँ नि हाम्रो मेम्बर्स बाहेक नन मेम्बर्स भनेको अरू जो पनि हुनुहुन्छ नि यो क्षेत्रमा काम गर्ने ह्युमेनिटेरियन, उहाँहरूको पनि संलग्नता छ. उहाँहरूले त्यहाँ के कुरा उठाउनुहुन्छ भने यस्तो भइरहेछ है यो ठाउँमा, त यो ठाउँमा यस्तो विपद गएको छ, अनि उहाँले डेटाहरू पनि त्यो राख्दै जानुहुन्छ. त्यसमा चाहिँ हामी कुराकानी गर्छौँ सबैजना, ए हो भन्छौँ, अझ त्यसलाई भ्यालिडेट त्यहीँ भइरहेको हुन्छ. कतिपय कुरामा, कतिपय कुरामा हामी इभन गभर्मेन्टसँग, लोकल गभर्मेन्टमा गएर हो कि होइन भनेर भ्यालिडेट पनि गरिरहेका हुन्छौँ. कतिपय कुरामा इभन एनडिआरएममा पनि, सर हामी कुन ठाउँमा जाँदा ठिक हुन्छ भनेर हामीले कल गरेर सोधिरहेका हुन्छौँ. त्यसरी गर्दाखेरि चाहिँ तलकोबाट अनि हाम्रो एलएनजिओहरूले होइन यहाँ त एकदमै धेरै समस्या भइसकेको छ, अब हामीले चाहिँ अलर्ट रेज गर्नुपर्छ भन्ने कुरा गर्नु भएपछि बल्ल अब त्यो चाहिँ प्रोसेस चाहिँ बल्ल सुरु हुन्छ. 72 घन्टाको सट्टामा हामीले 48 आवर्समा गरेको पनि छौँ कतिपय निर्णयहरू, किनकि त्यो एकदमै जान जरुरी भइसकेको थियो होइन. र हामी निर्णयको 72 घन्टै कुर्यौँ भने चाहिँ नि त्यो साह्रै ढिलो हुने भइसकेको थियो. जस्तो हाम्रो हिट वेभहरूको हुन्छ नि, एकचोटि कति दिनलाई मात्रै हुन्छ नि त्यो, त्यसपछि त हुँदैन. त्यस कारण त्योभन्दा अगाडि पुग्नेको हिसाबले हामीले निर्णय पनि कहिले कहिले छोट्याउने गर्छौँ. एलोकेसन र हामीले एलर्टको निर्णय छिटै गर्ने गर्छौँ. त्यस्तरी चाहिँ नि हामी चाँडो पनि गरेका छौँ, तर ढिलोको हकमा चाहिँ अघि मैले पनि भनेको थिएँ, सेल्टरहरू बनाउनु छ भने चाहिँ हामीले त्यसलाई 60 दिन दिने गरेका छौँ. म रवि मेयर साहबलाई सोध्न चाहन्छु, 8 बिस्कोटको मेयर साहब हुनुहुन्छ. अब तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, 8 बिस्कोटको चाहिँ नगरपालिकाको मेयर हुनुहुन्छ तपाईँ. तपाईँको अनुभव चाहिँ खास गरेर स्टार्ट फन्ड नेटवर्क, यो स्टार्ट फन्ड नेपालसँगको सहकार्यको सन्दर्भमा के रह्यो, जबकि कस्तो खालको विपद तपाईँहरू सामना गरिराख्नु भएको थियो र तपाईँहरूलाई सहयोग सहकार्य कसरी सम्भव भएर के उपलब्धि भयो, अलिकति सेयर गरिदिनुहोस् न तपाईँको कुरा. विशेष त हामीले गएको कार्तिक 17 गतेको भूकम्पपछि हाम्रो नगरपालिका रुकुम पश्चिमको सबभन्दा बढी क्षति बेहोरेको पालिका हो. हामीले 44 जना नागरिकहरू गुमाउनु पर्यो, 10,394 घरधुरीहरू
लाभ गराएका रूपमा कायम भएका छन् र ती सबै घरहरू पस्न लायक नभएरै ती लाभ गराए कायम भएका हुन्। त्यो हिसाबले हामी एउटा विपदमा, अप्ठ्यारोमा र दुःखमा, एक प्रकारको शोकमा नगरपालिका हुँदाखेरि स्टार फन्ड नेपालले हाम्रो पालिकाका नागरिकहरूका लागि गरेको जे राहतको कुरा छ, पुनर्निर्माण के अरे मतलब अस्थायी आवास निर्माणका लागि आवश्यक सहयोगको कुरा छ, यसका लागि म पालिकाको तर्फबाट र त्यहाँका नागरिकहरूको तर्फबाट म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त हाम्रो नगरपालिकामा चाहिँ विपदपछि यहाँ स्टार फन्ड नेपालले, अरूले पनि धेरैले सहयोग गर्नुभयो। विशेष त स्टार फन्ड नेपालले चाहिँ हाम्रोमा अस्थायी आवास निर्माणका लागि आवश्यक पर्ने जस्ताहरू, त्यो विपदको बेला सबभन्दा पहिला चाहिने ती लत्ता कपडाहरू है, त्यसपछि तपाईँको चाहिँ खाद्यान्नहरू लगायतका कुराहरू चाहिँ सपोर्ट चाहिँ गर्नुभएको थियो। त्यसले गर्दा विपदको बेला हामीलाई तपाईँसम्म चाहिँ मेयर साहब एप्रोच कसरी आयो, यो स्टार्ट फन्ड नेपाल भन्ने पनि छ, यसले पनि सहयोग गर्छ भन्ने कुराहरू कसरी आइपुग्यो तपाईँसँग र तपाईँ कसरी सहमत हुनुभयो? अब हामी विपदमा थियौँ, विपदमा परेको बेला मलाई लाग्छ सहयोग गर्ने दाताहरू, सहयोगी मनहरूले कतिपय हामीलाई खोज्दै पनि जानुहुन्छ। त्यति बेला त मलाई लाग्छ सुरुका दिन त हामी उद्धारमै केन्द्रित थियौँ है, हाम्रा नागरिकहरू कति बित्नुभयो, हामीले चाहिँ कति दुःख बेहोर्नुपर्ने हो, हाम्रो चाहिँ घाइते कति हुनुभयो, तिनको उपचार के हो भनेर हामी मूलत पहिलो चरणमा चाहिँ उद्धार र उपचारमै चाहिँ हामी केन्द्रित थियौँ। त्यसपछि चाहिँ दोस्रो चरणमा चाहिँ स्टार फन्ड नेपालले का केही प्रतिनिधिहरू त्यहाँ जानुभएको थियो, हामीले एउटा लेटर लेखेर पठायौँ, हामीलाई चाहिँ यो आवश्यकता छ, तपाईँहरूले चाहिँ सहयोग गर्नु पऱ्यो हाम्रो पालिकालाई, के छ त्यहाँको आवश्यकता भन्दै उहाँहरू जानुभएको थियो। गइसकेपछि हामीलाई यो कुराको चाहिँ आवश्यकता छ, हामीले त्यति बेला चाहिँ अब तिरपालहरू त सबैलाई वितरण गरिसकेका थियौँ। भनेपछि यसरी बुझौँ है मेयर साहब, तपाईँहरूलाई यो सहयोगको आवश्यकता छ भने चाहिँ तपाईँहरूको आवश्यकताको आधारमा उहाँहरू चाहिँ एकदम हाम्रो आवश्यकताकै आधारमा उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। म सर्कोमा पछि आउँछु, हाम्रो क्रीडाको चाहिँ नि गौतमजी हुनुहुन्छ, म उहाँलाई अलिकति सोध्न चाहन्छु। जस्तो सरहरू त त्यहाँ अहिले लोकल लेभलमा नै काम गरिराख्नु भएको छ, जस्तो यो ठाउँमा यो विपद भइराख्दाखेरि, जस्तो भैँचालोकै कुरा गरौँ न, यो सहयोग आवश्यकता छ भनेर त्यसको पहिचान चाहिँ कसरी गर्नुभयो र तपाईँहरूले स्टार्ट फन्ड नेटवर्कसँग तपाईँहरूको रिलेसन कसरी कायम भयो र कसरी सहयोग पुग्यो भन्नुहोस् त पालिकामा? खास हामी कुन ठाउँमा कार्यक्रम लिएर जाने भन्ने कुरा चाहिँ एउटा अलर्ट नोट भनेर अलर्ट नोट रेज गर्ने प्रक्रिया छ स्टार्ट फन्डभित्र, र हामी जुन अब मानव किडाकले आफ्नो कार्यक्षेत्रभित्रका कुनै त्यस्ता विपदका घटनाहरू घट्यो भने हामीले स्टार्ट फन्डलाई रिक्वेस्ट गर्छौँ र केही इन्फर्मेसन जानकारी गराइसकेपछि अलर्ट नोट रेज गर्छौँ। अलर्ट नोट रेज गरिसकेपछि चाहिँ त्यो अलर्ट नोट रेज गरिसकेपछि त्यसलाई फेरि त्योभन्दा स्टेयरिङ कमिटीले त्यसलाई रिभ्यू गरेर कस्तो अवस्था हो वा जानपर्ने अवस्था छ कि छैन भन्ने कुराको त्यो एसेस गरिसकेपछि मात्रै त्यसलाई एक्टिभेट गर्ने चलन हुन्छ। त्यसपछि अनि मेम्बर अर्गनाइजेसनबाट त्यो प्रपोजल सब्मिट गर्नुपर्ने हुन्छ र त्यो प्रक्रियाले अगाडि जान्छ। र हामी अब हामीले टार्गेट गरेको समुदायमा त्यो कार्यक्रम जानी भइसकेपछि चाहिँ त्योभन्दा पूर्व पनि पालिकासँग स्थानीय तहसँग सहकार्य गर्छौँ र आइसकेपछि नि स्थानीय तहसँग चाहिँ त्यहाँको वास्तविक निड के हो र सबैभन्दा बढी प्रभावित समुदाय को हो भन्ने कुरा पहिचान गरिसकेपछि मात्रै कार्यक्रम अगाडि जान्छ। मर्सीकोटको चाहिँ सन्तोष सर हुनुहुन्छ, सन्तोष पाण्डे सर, उहाँलाई सोध्न चाहन्छु। अब एनजिओको भूमिका लोकल लेभलमा त्यो देखियो, स्थानीय सरकारको त्यो देखियो, आइएनजिओको भूमिका चाहिँ के हुन्छ? तपाईँहरू खास गरेर यो अब 31 चाहिँ यो नेटवर्कभित्र हुनुहुन्छ, आइएनजिओ चाहिँ 15 हुनुहुन्छ होइन, तपाईँहरूको भूमिका कसरी के हुन्छ, तपाईँहरू अवार्डेड कसरी हुनुहुन्छ र त्यो ऱ्यापिड रेस्पोन्सको प्रतिफल चाहिँ जनताले पाउनेसम्मको कुराहरूमा तपाईँहरूको रोल के हुन्छ? स्टार्ट फन्डको 31 संस्थाहरू 7 प्रदेशमा विभाजन भएर विभिन्न ठाउँलाई रिप्रेजेन्ट गरेर सदस्यता रहेको छ र अरू कोही त्यो 31 बाहेक अरू कुनै सङ्घ संस्थाले चाहिँ हामी पनि यसको सदस्य हुन चाहन्छौँ भन्ने खालको इन्ट्रेस्ट गर्नुभयो भनेपछि चाहिँ त्यसका केही निश्चित प्रक्रियाहरू छन्, मापदण्डहरू छन्, जो चाहिँ नेपाल सरकारको समाज कल्याण परिषदमा दर्ता भएको लगायत अरू सबै मापदण्डहरू पुरा गरिसकेपछि स्टार्ट फन्डले चाहिँ त्यसलाई रिन्यु गर्ने, मेम्बरहरू अपडेट गर्ने, थप्ने कामहरू गर्छ। जनवरीको 20 होला म सम्झिन सक्छु, जनवरीको 20 चाहिँ अब मधेसमा चाहिँ शीतलहर चाहिँ एकदमै बढ्दो छ, तापक्रम एकदम घट्दै जाँदैछ भन्ने खालको चाहिँ हाम्रो डिएचएम एनडिआरआरएमएको बुलेटिनहरू आइसकेपछि चाहिँ त्यहाँका केही स्थानीय सङ्घ संस्थाहरू इन्क्लुडिङ स्टार्ट फन्डका मेम्बर सङ्घ संस्थाहरूले चाहिँ स्टार्ट फन्डको जुन हाम्रो वाइडर
400 बढी मान्छेहरू हुनुभएको एउटा स्काइप ग्रुप छ, त्यहाँनिर चाहिँ नि सचेतना पठाउनु भयो, ल यस्तो हुँदैछ है भन्ने खालको पठाउनु भयो। त्यसपछि चाहिँ फेरि निरन्तर रूपमा त्यहाँका पालिकाहरूले पनि त्यहाँ रिप्रेजेन्ट गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ त्यो खालको चाहिँ आह्वान गर्नुभयो, ल अब चाहिँ झन् तापक्रम घट्दो जाने क्रम बढ्दो छ, त्यसले गर्दाखेरि चाहिँ तुरन्त तपाईँहरूले चाहिँ मानवीय सहायता चाहिँ गर्नु पऱ्यो, अहिले पालिकाको तुरन्त तर्फबाट पालिकाको कोष परिचालन गरेर रेस्पोन्ड गर्न सक्ने स्थिति छैन भन्ने खालको रिक्वेस्ट आइसकेपछि स्टार्ट फन्डको जुन अघि नै कुरा गर्नुभयो उहाँले, एलोकेसन कमिटी भन्ने हुन्छ त्यसमा नै चाहिँ त्यो आयो। अनि त्यो एलोकेसन कमिटीले के गर्यो भन्दाखेरि, ओके यो चाहिँ व्यवस्था गरिएको या त्यसलाई चाहिँ अलिकति चाहिँ विपद हो भनेर संवेदनशील रूपमा त्यसलाई नलिएको विपद हुनसक्छ कि सक्दैन भन्ने खालको एनालाइसिस भएपछि, ओके यो हो हामी तुरन्त जानुपर्छ, हामीले एक दिन एक मिनट पनि ढिलो गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ क्षति हुनसक्छ, मानवीय क्षति हुनसक्छ, मान्छेहरूले थप दुःख पीडा पाउनु पर्ने हुनसक्छ भन्ने डिसिजन भएपछि अब त्यसपछि के गर्यौँ भनेपछि मर्सी कोरले चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्ने एउटा एनजिओसँग मिलेर चाहिँ हामीले के गर्यौँ भनेपछि, ओके अलर्ट नोट गरौँ यो चाहिन्छ मानवीय सहायता आवश्यकता छ भन्ने हिसाबले चाहिँ हामीले त्यो खालको काम गऱ्यौँ। त्यसपछि जनवरीको 22 त्यो खालको डिसिजन भयो, 11 प्रपोजलको आह्वान भयो एलोकेसन कमिटीले, ओके अब त्यहाँ रेस्पोन्ड गर्नुपर्छ एबिसी 31 संस्थामध्ये जसले गरे पनि भयो। 96 96 भनेको लाग्छ 4 प्रपोजल डेभलपमेन्टदेखि जो मान्छेहरू शीतलहरले प्रभावित हुनुभएको थियो उहाँहरूको हातमा न्यानो लत्ता कपडा कमल र उहाँहरूलाई के चाहिन्छ, पानी खाने थर्मस चाहिने हो कि, त्यो सहितको सबै उहाँहरूले चोइस गर्न सक्ने खालको लिस्ट सहितको सामग्रीहरू चाहिँ उहाँहरूले पाइसक्नु भएको थियो भनेपछि 4 प्रपोजल डेभलपमेन्टदेखि लिएर बेनिफिसियरीले राहत पाउनुभएको चाहिँ नै केस हो यो। हस् म धन्यवाद दिन्छु। हेमाजी यहाँ हुनुहुन्छ, तपाईँलाई समस्या चाहिँ के थियो, पहिला के छ भन्नुहोस् त, खास समस्या के छ? पहिला 8 पहिले त राम्रै थियो अनि चलिरहेको थियो जीवन। त्यसपछि मेरो बुढा गाडी चलाउनुहुन्थ्यो, गाडी चलाउँदाखेरि उहाँको अनि प्रेसर हाई भएर 81 हार्ट एट्याक भयो अनि एक साइड चल्दैन। पहिला कोलपुरमा बस्थ्यौँ त्यहाँ भाडामा, अनि उहाँ कालीकोटमा गाडी चलाउनुहुन्थ्यो, अनि जग्गा पनि थिएन अनि घर पनि थिएन, एउटा कान्छो ससुरा हुन्थ्यो उहाँको गोठमा बस्यौँ। गोठमा बस्दा पनि कस्तो सानो ठाउँ थियो, 4 परिवार छौँ, एउटा छोरा अनि छोरी, बुढा हुनुहुन्छ। त्यो समस्याबाट अब जस्तो यो कुराहरूमा चाहिँ कसरी तपाईँ जोडिनुहुन्छ कि तपाईँले सहयोग पाउनु भयो भएन, कसले सहयोग गर्यो, त्यसपछि कसरी सहयोग भयो, के भयो, अलिकति त्यो पनि कथा सुनाइदिनुहोस् न। हुन्छ, त्यहाँ किराक नेपाल संस्था लागु भयो अनि त्यसपछि मेरी छोरी किशोरीमा हालिदिनु भयो त्यहाँ सरहरूले। किशोरीमा हालेपछि अनि त्यहाँ सिलाइ कटाइको तालिम आयो, तालिम आएपछि मलाई सिलाइ कटाइमा राखिदिनु भयो, 3 तालिम गरेको, अनि त्यहाँबाट मेसिनहरू सब सामान दिनुभयो सरले, अनि दिनुभयो र अनि सिलाइ कटाइ दिइसकेपछि अनि दिदीको गोठमा राख्यौँ। त्यहाँ 1 जति त्यहाँ दिदीकै गोठमा बसेर सिलाइ कटाइ गरेर अनि गुजारा चलाइरहेको थिएँ। पछि स्टाफ फ्यान्स भन्ने यो नेपाल संस्था त्यहाँ लागु भएपछि उहाँले किराकै सर हुनुहुन्थ्यो, उहाँ सरले अनि त्यो राहत दिनुभयो, अनि त्यो टिनहरू दिनुभयो, अनि सोलार त्यो पलाइ सब दिनुभयो बनाउने। सानो घर बनाएको छु सर अहिले, अनि एउटा लुगा सिलाउने पनि राख्नु भएको छ मेसिन त्यही घरमा, त्यही घरमा राखेको छु सर। अनि तपाईँलाई लुगा सिलाउन आउँछ? लुगा सिलाउन आउँछ। के सिलाउन आउँछ? कुर्ता सुरुवाल लेडिस अनि ड्रेसहरू सिलाउँछु, अनि त्यति नै हो। महिनाको कति जति कमाउनुहुन्छ होला तपाईँ? महिनाको त्यही आफ्नो 2 खान र अनि कपडा लगाउने जति कमाइ भइरहेछ सर। डाक्टर डिजन, यति कुराहरू सुनिसके पछाडि अब सरलाई पहिलो प्रश्न चाहिँ, स्टार्ट फन्ड नेपाल, स्टार्ट नेटवर्क, यसको चाहिँ यो पछिल्लो फेज 1 अथवा फेज 2 यसको समीक्षा चाहिँ सङ्घीय सरकारको तर्फबाट, प्राधिकरणको तर्फबाट गर्नुभयो भनेदेखि तपाईँले के उपलब्धि देख्नुभयो, के चुनौती देख्नुभयो, र कम्तीमा अब यसरी अगाडि बढ्नुपर्छ भन्ने के लाग्छ सर? सबैको साझा सहकार्यबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा नीतिगत रूपमा स्पष्ट नै छौँ। त्यही सन्दर्भमा जम्पूर्ण विकास साझेदारहरूले गरेको सहयोग चाहिँ यो ब्याकबोनको रूपमै रहेको छ, र सरकारले एक्लैले यो काम गर्न सम्भव छैन। त्यस कारणले जुन ढङ्गले यो काम भइरहेको छ एकदमै सराहनीय छ।
अर्को कुरा भनेको यहाँ यो तुरुन्तै घटना हुने बित्तिकै तत्कालै रेस्पोन्स गर्ने ढङ्गले चाहिँ यो एउटा फन्ड क्रिएट गरेर उहाँहरूको जुन दरिलो ढङ्गले उहाँहरू जुन ढङ्गले लाग्नु भएको छ एकदमै यो हाम्रो लागि सबैको लागि खुसीको कुरा छ। 30-31 चाहिँ नि साझेदार निकाय पनि छन्, यो नेटवर्क पनि छ। अबको मनसुनलाई अलिकति टार्गेट गरेर कम्तीमा यसरी अलर्टमा बसौँ र सरकारलाई यसरी सहयोग गर्नुहोस् है, अथवा यो रूपमा चाहिँ अगाडि बढौँ है अपकमिङ मनसुनको लागि भनेर जनतालाई समेत जोडेर आह्वान गर्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ? होइन, एकदमै महत्त्वपूर्ण कुरा प्रश्न विषय उठाउनु भएको छ। वास्तवमा भनौँ भने हामीले घटना घटिसकेपछि त जान्छौँ नै, जानैपर्छ। घटना घट्नुभन्दा अगाडि पनि पहिलो कुरो त उहाँहरूलाई सचेत बनाउन पनि जान्नु जरुरी छ। अब यहाँहरू सबै पार्टनर हुनुहुन्छ, यसबाट हाम्रो लेसन लर्न यो भयो, उपलब्धि र चुनौती यो भयो, कम्तीमा अब अगाडि यसरी बढ्नुपर्छ है भन्ने सन्दर्भमा तपाईँको प्रश्न छ भने प्रश्न पनि, अथवा तपाईँलाई लागेको मलाई यो लागेको छ भन्ने कुरा धारणा छ भने तपाईँको आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ। मलाई के लागिरहेको छ, यो स्टार्ट फन्ड चाहिँ हाम्रो युनिक, नेपालमा अहिलेसम्म धेरैवटा फन्डहरूको हामीले चाहिँ अनुभव गऱ्यौँ र यो चाहिँ एउटा विशेष खालको फन्ड लागेको छ र यसलाई स्ट्रेन्थेन गर्न अहिले जुन अवस्थामा छ त्योभन्दा सशक्त र शक्तिशाली फन्ड बनाउन सक्ने एउटा सम्भावना मैले देखेको छु। यसको जुन विशेषता छ, क्विक, हामीले चाहिँ कति 72 आवर्स भनेर भनेको छौँ, त्यो त्यस्तो खालको इनिसिएटिभ चाहिँ यो डिजास्टरमा काम गर्ने हो भने कहिलेकाहीँ हामीले जस्तो आरआरएनले हामीले 1991 डिजास्टर रेस्पोन्समा काम गरिरहेका छौँ, तर के हुन्छ भने फन्ड रेज गर्ने प्लान गर्ने गर्दाखेरि 1-1.5 महिनामा हामी चाहिँ सपोर्ट लिएर कम्युनिटीमा पुग्छौँ, त्यति बेला त्यसको रिलेभेन्स नै तपाईँको चाहिँ रिलेभेन्स नै हुँदैन भन्नु त भएन, जसको जुन इम्पोर्टेन्स नेक्स्ट डे अथवा एक हप्ताभित्र दिँदा जुन सपोर्ट कम्युनिटीलाई फिल हुन्छ त्यो 15 दिन 1 महिना 1.5 महिनामा दिँदा हुँदैन, त्यसैले यसको ठुलो सम्भावना छ भन्ने मलाई लाग्छ। स्थानीय सरकारमा भएको कुरा मलाई लाग्छ प्रादेशिक सरकार र सङ्घीय सरकारमा रिपोर्टिङ हुनु पर्थ्यो, त्यो किन हुन सकिरहेको छैन, त्यसको मेकानिजम के गर्ने होला, त्यसलाई अलिकति डिजन सरलाई मैले यो कुरा राख्न चाहेँ, त्यसको एउटा सिस्टम बनाउन पाए राम्रो हुन्थ्यो। मलाई अलिकति जानकारी के चाहियो भने राज्यले बालबालिका त्यस्ता बालबालिका त मैले त बालबालिकालाई के काम गरेका थियो र हाल अझ फर्दर चाहिँ प्लानिङहरू के छ अलिकति बुझ्न पाए हुन्छ जस्तो लागेको। धन्यवाद। हामीले अपेक्षा गरेको गभर्मेन्टबाट चाहिँ के हो त भन्दाखेरि डेटा एथेन्टिक चाहिँ भइदिनु पर्ने अथवा त्यसलाई चाहिँ हामीले कहाँ एसेस गर्न सक्छौँ त्यो खालको चाहिँ एक्सेसिबिलिटी चाहिँ यदि हामीलाई चाहिँ हुनसक्ने या हामी कुन डोरबाट चाहिँ हामी त्यहाँ चाहिँ पुग्न सक्छौँ त्यो खालको चाहिँ एउटा मेकानिजममा चाहिँ उहाँहरूले हामीलाई एउटा एक्सेस दिनुभयो भने त्यो डेटा इन्फर्मेसनलाई पनि एक्युरेन्सी अथवा एक्ज्याक्ट डेटाको चाहिँ फुलफिलको लागि चाहिँ पनि हामी सपोर्ट गर्न सक्थ्यौँ। म धरातलमा काम गर्छु, समुदायसँग नियमित मेरो समन्वय हुन्छ। उहाँहरूले मसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ भने एनडिआरआरएमबाट जति पनि बुलेटिनहरू फोरकास्ट हुन्छ त्यो बुलेटिन उहाँहरूले बुझ्न सकिरहनु भएको छैन, त्यो इन्फर्मेसनहरूलाई होइन, त्यो सोर्सबाट नै केही करेक्सन गर्नुपर्ने छ कि अथवा सूचनालाई अझ सिम्प्लिफाई गर्न सकिन्छ कि, मेरो अनुरोध यहाँहरूलाई। धन्यवाद। हस्, धन्यवाद छ। म अब प्यानलिस्टहरूतिर आउन चाहन्छु, म गौतमजीबाट सुरु गर्छु। सबभन्दा पहिला हाम्रो स्थानीय तवरमा काम गर्दाको अनुभव यो छ, अब सेकेन्ड फेज त यस्तो भयो, अब थर्ड फेजमा जाँदै गर्दाखेरि अघि नै म बहु प्रकोपयुक्त मुलुक हो, कम्तीमा साना तथा मझौला विपदहरूको सन्दर्भमा अब हामी स्टार्ट फन्ड नेपाल, स्टार्ट नेटवर्क यसरी अगाडि बढ्नुपर्छ है भन्ने कुराहरूमा तपाईँको के छ, कसरी अगाडि बढ्नुपर्छ, के गर्दा अब अझ बढी पारदर्शी होला, अझ बढी बृहत होला, अझ बढी प्रभावकारी होला, अझ बढी कभरेज बढी होला, यसरी अगाडि बढ्न जरुरी छ भन्ने के छ? अहिलेसम्म हामीले राहतमा मात्रै फोकस गरिरहेको थियौँ भने अब चाहिँ अलिकति बढी त्यो क्षमता अभिवृद्धिको पाटोमा पनि हामीले फोकस गर्नुपर्ने एउटा अनिवार्य कुरा छ। र अर्को कुरा चाहिँ हामीले विपद सँगसँगै अहिले एन्टिसिपेटरी एक्सनमा पनि काम गरिरहेछौँ, भनेको विपद आउनु पूर्व पनि हामी काम गरिरहेछौँ र त्यसमा पनि किडाकले दुईवटा त्यो एन्टिसिपेटरी एक्सनमा काम गर्यो, तर एन्टिसिपेटरी एक्सन आफैमा के हो त र हामी कसरी जानुपर्छ भन्ने कुरा राज्यसँग पनि त्यो लेभलको स्ट्यान्डर्ड मार्गदर्शन नभएको कारणले त्यसमा पनि भोलिको दिनमा काम गर्दा क्लियर चाहिँ कन्सेप्टमा आउनुपर्ने यो दुईवटा कुरा छ। हिमाजी, तपाईँले अहिले लुगा सिलाउन थाल्नुभएको छ, अलिअलि परिवार चलाउन थाल्नुभएको छ होइन, अब श्रीमानको परिवारले हेरविचार पनि गरिराख्नु भएको छ, दुःख सुख
गुजारा अहिले चलिरहेछ है। अझै यस्तो भए चाहिँ अझ राम्रो हुन्थ्यो हामीलाई, हामी जस्तालाई मान्छेलाई अझै राम्रो हुन्थ्यो भन्ने केही छ? तपाईँ केही भन्न चाहनुहुन्छ? छ सर, अझै बस्ने ठाउँ अलि राम्रो भइदिए हुन्थ्यो। त्यहाँ टिन छ, टिनले जाडो दिनमा शीत पर्छ, गर्मी दिनमा धेरै तातो हुन्छ। भनेपछि त्यो टिनको छाना मात्रै हिउँदमा चिसो हुने, गर्मीमा पोल्ने भन्दा त्यो छानालाई पनि अलिकति राम्रोसँग केही बनाउन पाए अथवा त्यो घरलाई त्यो भन्ने लागेको छ। त्यो त्यो समस्या चाहिँ सम्भवतः तपाईँका छिमेकी अन्ततिर पनि त्यही समस्या होला, अरूको पनि। हजुर, यसको लर्निङ अब यो हो, कम्तीमा यसरी अगाडि बढौँ भन्ने कुराहरूमा के छ, के भन्नुहुन्छ? नम्बर एक, 72 घन्टालाई रिड्युस गरेर 70-60 कति घन्टा पुर्याउने, भनेको रेस्पोन्स विन्डोलाई घटाउने, जति सक्दो छिटो हामी बेनिफिसियरीको डिजास्टर पछि या एन्टिसिपेट गरेपछि पुग्छौँ भन्न खोजेको, रेस्पोन्स विन्डोलाई घटाउनु पर्ने दिशामा चाहिँ स्टार्ट नेटवर्क या वाइडर ह्युमेनिटेरियन कम्युनिटी अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीसँग 761 सरकारहरू छन्, 7 प्रदेश सरकार, 1 केन्द्रीय सरकार, 753 स्थानीय सरकार, उहाँहरूसँगै मिलेर उहाँहरूकै नेतृत्वमा उहाँहरूसँगै समन्वय गरेर हाम्रा कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। जसले गर्दा किनभने स्टार्ट नेटवर्कले फन्डिङ गर्ने प्रोजेक्ट गर्ने भनेको मानवीय सहायताको कार्यक्रम हो, जहाँ सस्टेनेबिलिटी अलिकति कम्प्रोमाइज हुन पनि सक्छ किनभने यो लाइफ सेभिङको कुराहरू हो। अब हामीले सरकारसँग काम गर्दा के हुन्छ त भन्दाखेरि, जहाँ स्टार्टले छोड्यो त्यहाँदेखि अर्को प्रोजेक्टले सरकारले त्यसलाई कसरी लान्छ र त्यसलाई चाहिँ दिगो विकासमा कन्टिन्यू गर्न सक्छ भन्ने कुरा चाहिँ दोस्रो खालको कुरा हुनुपर्छ। र तेस्रो कुरा मलाई के लाग्छ भनेपछि, हामीले हाम्रो सामाजिक आर्थिक भल्नरेबिलिटी, नेपालीमा अप्ठ्यारो पनि छ होइन, त्यसलाई चाहिँ विश्लेषण गरेर क्षेत्रहरू पहिचान गरेर प्रायोरिटाइज गर्ने, प्रिभेन्ट गर्ने, प्रोटेक्ट गर्ने, यति हो। हस्, धेरै धन्यवाद छ। म प्रमिला म्याडमलाई सोध्न चाहन्छु, रिपोर्टिङ गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने कुराहरू त प्रदेश सरकारलाई गर्दा, प्राधिकरणलाई गर्दा के फरक पर्थ्यो र अबका दिनमा कसरी अगाडि बढ्ने, त्यो पनि जोड्नु होला। तपाईँ अब सेक्रेटरिएट तपाईँहरू नै भएकोले कम्तीमा हाम्रो पाटोबाट यसरी अगाडि बढ्नुपर्छ र हामी बढ्दैछौँ भन्ने के छ? मेबी हामीले स्ट्रेन्थेन गर्नुपर्नेछ पालिकाको कुराहरूमा, जुन चाहिँ हामीले डिरेक्टली हामीले त्यसरी फन्डिङ चाहिँ नि च्यानल गर्दैनौँ कि पालिकालाई स्ट्रेन्थेनिङ गर्ने भन्ने हाम्रो पाटोमा छैन। युजली हामी रेस्पोन्समा जान्छौँ, त्यसमा चाहिँ नि अब स्ट्रेन्थेनिङ गर्ने भन्ने हुँदैन, सँगसँगै काम गर्दा सिकाएको एक्सपिरियन्स मात्रै हुने भयो होइन, सिकाएको हिसाबले चाहिँ नि काम हुने भयो। त्यही भएर अब चाहिँ नि अब कसरी जाने भन्ने त्यसमा अझ छलफल गर्नुपर्छ होला, कसरी उहाँहरूलाई सपोर्ट। अब मनसुन को अवधिमा छौँ हामी, कुनै पनि किसिमको बाढी पहिरो डुबान कटान भयो, ठुलो ठुलो भवन त प्रधानमन्त्री नै हेलिकप्टर चढेर जानु होला, साना साना मजेउलामा त झन् फेरि सङ्घीय सरकारको आँखा पुग्दैन, अनि त्यति बेला त बिचरा जनता पीडित भएको भए हुन्छन्। त्यस्तो बेलामा चाहिँ यो स्टार्ट नेटवर्क, स्टार्ट फन्ड नेपाल, 31 संस्था, धुवाधार काम भनेको कुरा चाहिँ त्यो जनताकोमा देख्न पाइन्छ नि? देख्न पाइन्छ सर, किनभने हामीले काम गर्ने भनेकै कसैले नदेखेको हेलिकप्टर नचढ्नुपर्ने कामहरू मात्रै पऱ्यो कि, त्यही भएर अलिकति हेलिकप्टर चढ्ने काम भए चाहिँ मिडियाले पिक गरिदियो होला, हामीले अलिकति पिक नभएको कि जस्तो पनि लाग्यो हामीलाई। हस्, धन्यवाद छ। मैले एउटा सोध्नै पर्ने, हाम्रो चाहिँ नि सुरज सिग्देल सर यहीँ हुनुहुन्छ, अध्यक्षता तपाईँहरूले गरेको भएर अब तपाईँले जवाफ दिन सक्नुहुन्छ होला, उहाँले सेक्रेटेरिएट मात्रै भन्नुभयो, तपाईँहरू अहिले अध्यक्ष हुनुहुन्छ, यो अलिक विस्तारित, प्रभावकारी, पारदर्शी, समन्वय गर्ने कुराहरू र यसलाई चाहिँ अगाडि बढाउने कुराहरू 15 लागि पनि बेसलाइन अहिलेदेखि बनाउने कुराहरूमा तपाईँहरूले लिने अबको कार्यकाल, अब नेतृत्वमा पनि हिजोबाट आउनु भएको छ उहाँहरू, को को आउनु भएको छ, बढ्नुहुन्छ होला नि है, तपाईँहरू कसरी आश्वस्त पार्नुहुन्छ भन्नु त? हामीले गभर्मेन्टसँग र हामीले 3 गभर्मेन्टको कुरा हामी गर्थ्यौँ, आजको एउटा मिटिङमा त 4 गभर्मेन्टको कुरा आयो के, त्यो भनेर चाहिँ यो ह्युमेनिटेरियनमा चाहिँ 4 रहेछ क्या खास गभर्मेन्टको लेयरहरू चाहिँ, जिल्लालाई पनि हामी छोड्न मिल्दैन रहेछ। त्यस कारणले गर्दा यो सबैतिरबाट सबैलाई इन्फर्म, इङ्गेज, एकाउन्टेबल बनाएर जानको लागि चाहिँ स्टार्ट फन्डले डेफिनेटली कोसिस गर्छ, केही सायद पाइलटहरू र केही राम्रो इनिसिएटिभहरू पनि सुरुवात गर्छ, तर त्यो हामीले मात्रै गरेर हुँदैन, गभर्मेन्टले पनि इक्वेल्ली त्यसमा चाहिँ हामीसँग सँगाउनु पर्ने हुन्छ। हस्, स्थानीय तह चाहिँ यस्तो महसुस गर्छ, तपाईँहरूले प्राथमिकता निर्धारण गर्दा चाहिँ यसरी ख्याल गर्नुहोस् है भनेर तपाईँले एउटा समग्र स्थानीय पालिकाहरूको तर्फबाट उहाँहरूलाई सुझाव दिनुभयो भने के दिनुहुन्छ? यहाँ धेरै कुराहरू प्रक्रियामा चाहिँ अड्किराखेको छ कि,
अब यहाँ चाहिँ सङ्घीय सरकारको कुरा, प्राधिकरणको कुरा, प्रदेश सरकारको कुरा, स्थानीयको कुरा, त्यसपछि अब यता एनजिओको कुरा, त्यसमा आइएनजिओको कुरा, त्यसपछि पालिकामा जान्छ, पालिका पनि कुन वडा भन्ने कुरा, हर कुराहरू कामभन्दा बढी प्रक्रियामा गएर चाहिँ कुरो बिग्रिराखेको छ, महसुस चाहिँ हामीलाई भइराखेको छ है। यहाँ हुनुपर्ने के हो भने, जस्तो हामीले सिधै प्राधिकरणलाई हामी रिपोर्ट गर्ने सक्ने स्थिति हामीले गरिरहेको छैनौँ। हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई फलानु संस्थाबाट चाहिँ यसरी यसरी आएको छ, फलानु एनजिओ आइएनजिओले यति काम गर्नुभएको छ है भनेर हामी त्यहाँ रेकर्ड दिन्छौँ। अब जिल्लाको विपद व्यवस्थापन समितिले प्राधिकरणलाई नेपाल सरकारलाई चाहिँ जानकारी गर्ने कुरा हो, त्यो कुरा चाहिँ अब कहाँ अड्किन्छ त्यो हामीलाई धेरै जानकारी हुने विषय भएन। मैले चाहिँ अब अलिकति कुरा के हो भने, पालिकामा अब यो जस्तो विपदको कुरा हामीले अहिले एउटा चाहिँ अस्थायी आवासको कुरा चाहिँ म चाहिँ बसिराखेको नागरिकको स्थिति छ, अहिले पनि दोस्रो किस्ता पाएको स्थिति छैन है। अब अघि पनि विषय उठ्यो, पुष्माको बेला तिर्पाल दियौँ है, तिर्पाल चिसो भयो तिर्पाल मुनि, अहिले गर्मीयामको बेला टिन दिएका छौँ, टिनबाट पनि गर्मी भइरहेको छ, पुष्माघमा चिसो र चिसोमा चिसो थपियो है, गर्मीमा चाहिँ गर्मीमा झन् गर्मी थपिँदाखेरि नागरिकको स्वास्थ्य अवस्था एकदम बिग्रिदो अवस्था स्थिति चाहिँ गाउँमा जाँदाखेरि त्यो देखिन्छ है। अर्को कुरा चाहिँ अहिले मलाई लाग्छ यो विपदपछि हाम्रो नगरपालिकाभरि 44,390 चाहिँ जनसङ्ख्या छ है, तीमध्ये 1300 मान्छे कामको सिलसिलामा इन्डिया जानुभएको रहेछ, घर परिवार नै लिएर जीविकोपार्जनको लागि। अहिले ती मान्छेहरू सबै गाउँमा फर्किनु भएको छ, किन फर्किनु भयो भने अस्थायी आवास पाउँछौँ र त्यसपछि पुनर्निर्माण हुन्छ र घर पाउँछौँ, हामी इन्डिया नै बस्यौँ भने त हाम्रो सबै सकिन्छ भनेर ती मान्छेहरू गाउँमा फर्किएका छन्। गाउँमा फर्किएका मान्छे अहिले बेरोजगार छन् है, पुनर्निर्माण पनि गर्न पर्यो, सरकारले अहिले कार्यविधि ल्याउने हामीलाई लागेको थियो, कार्तिकमा चाहिँ भूकम्प गयो, पुष्यमा त आइहाल्ला, माघसम्म आइहाल्ला भनेको अस्ति भर्खर मात्रै कार्यविधि आएको छ। हामी स्थानीय सरकारलाई मात्रै जिम्मा दिने हो भने बजेटको व्यवस्था गर्ने हो भने मलाई लाग्छ हामी एक वर्षमा सबै पुनर्निर्माण गर्न सक्छौँ। हस् डाक्टर डिजनलाई सबभन्दा पहिला तपाईँलाई केही प्रश्न उठेको छन् त्यसको जवाफ दिनुहोस्, त्यसपछि तपाईँलाई दुईवटा प्रश्न मेरा छन्। हस् धन्यवाद। पहिलो कुरा अब स्टार्ट फन्डकै विषयबाट सुरुवात गरौँ। पहिलो कुरा त के गर्नुपर्छ आगामी दिनमा भन्दा कुरा उठाएको छ, सरकारसँग क्लोजली अलाइनमेन्ट गर्ने, नीति तथा कार्यक्रम प्राथमिकताहरूमा अलाइनमेन्ट गर्ने, किनकि स्वाभाविक रूपमा सरकार नै सबैभन्दा देशभरिको नेटवर्क सरकारसँग हुन्छ, स्रोत साधन पनि बढी सरकारसँगै हुन्छ, जनताको अपेक्षा पनि पहिलो कुरा सरकारसँगै हुन्छ, त्यस कारणले कुन ठाउँमा बढी प्रायोरिटी छ भन्ने कुरा पनि सरकारलाई थाहा हुन्छ सबैभन्दा पहिले। त्यस कारणले सबै कुरा नहोला, चाँडोभन्दा चाँडो निर्णय गर्ने प्रक्रिया फरक होला, चाँडोभन्दा चाँडो निर्णय गर्दाखेरि पनि आधिकारिक मान्छेहरू छन्, त्यो आधिकारिक मान्छेलाई पहिले कहाँ चाहिँ छ त तपाईँको मुख्य समस्या, के गर्नुपर्ने हो स्टार्ट फन्डले भन्ने कुरा पहिलो चाहिँ सरकारसँगै, सरकारका आधिकारिक व्यक्तिहरूसँग समन्वय गरेर अगाडि बढोस् एउटा सुझाव। र मुख्य कुरा भनेको चाहिँ अब एनडिआरमा प्रकाशित भएको बुलेटिनको कुरा गर्नुभएको छ, हामी यसलाई सहजीकरण गर्न के गर्न सकिन्छ त्यो कुरामा हामी लाग्छौँ, अझ हजुरहरूको फिडब्याक पाइयोस्। हामी एभ्रिडे निकालिरहेका छौँ, हाम्रो इफोर्ट खर्च भइरहेको छ, त्यो चाहिँ जनतासँग अझ अपेक्षित रूपमा पुग्न सकेन भने हाम्रो मेहनत र हाम्रो प्रयास निरर्थक हुन्छ। त्यस कारणले हजुर हामी नि सल्लाह गरेर के गर्न सकिन्छ भन्ने कुरामा लागौँ। त्यस कारणले गर्दा जुन ढङ्गले स्टार्ट फन्डले काम गरेको छ, होल अफ द सोसाइटीमा काम गर्ने भएको कारणले तपाईँहरू सबैको प्रयासप्रति हामी एकदम नतमस्तक छौँ। यो स्टार्ट फन्ड यति राम्रो कन्सेप्ट लागेको छ, त्यस कारणले गर्दा यसलाई सबल बनाउने, अझ यसलाई ठुलो बनाउने, समृद्ध बनाउने कुरामा हामी पूर्ण सहयोगी हुन्छौँ। खालि अलिकति अहिलेसम्म भएको कोर्डिनेसन कुरामा कहाँ कहाँ मिसम्याच भएको कुरा मात्रै हो, अरू कुरामा कुनै पनि अब्जेक्सन छैन। जाजरकोटको, बजाङको, डोटीको, भुइँचालोको पुनर्निर्माण गर्नु छ, अरू 18,000 घर प्रभावित हुन्छन् भनेको छ मनसुनबाट, त्यसको पनि अब पुनर्निर्माण गर्नुपर्ला। तपाईँहरूले दुईवटा कुरा पटक पटक प्राधिकरणले उठाएको के छ भने, स्थानीय स्रोत साधन जनशक्तिलाई प्रचुर प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि आएको सन्दर्भमा एउटै मात्र वर्ड तपाईँले बोलिदिनुहोस् कि अब हुने पुनर्निर्माणमा अघि भने जस्तो चिसो पनि सामना गर्न सक्ने, गर्मीको पनि सामना गर्न सक्ने बलियो संरचना बन्दैछ भनेर हामी आश्वस्त हौँ। अबको पुनर्निर्माण चाहिँ जनतालाई आफ्नो पुरा जीविकोपार्जन गर्न सक्ने गरीको सबल दरिलो प्रकृतिकै पुनर्निर्माण गरिन्छ, यो कुरा चाहिँ म सम्पूर्ण सबैलाई अनुरोध गर्न चाहन्छु। यो बहुप्रकोपयुक्त मुलुक हो, बाढी, पहिरो, डुबान, कटान, आगलागी, शीतलहर, गर्मी, भुइँचालो, यी सबैबाट हामी प्रताडित भइराख्नुपर्छ र यसको सामना हरेक वर्ष गरिराख्नुपर्ने सन्दर्भमा म स्टार्ट नेटवर्कको, स्टार्ट फन्ड नेपालको यो यात्रा 15 फेज 20 फेजसम्म पुगेर
लाखौँ नेपालीहरू यसबाट लाभान्वित हुन सकुन् र जे जस्ता सुझावहरू आएका छन् यसलाई आत्मसात गर्दै यहाँहरू अगाडि बढ्नुहोला भन्ने अपेक्षा गर्दै यो समय संवाद अन्तर्क्रियाको लागि र प्यानल डिस्कसनको लागि यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै म जगदीश खरेल यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार। Talk of the Town.